नमस्ते साथीहरु, म आज तपाईहरु समक्ष साबुदानाको खीर कसरी बनाउने भन्ने विधिहरु लिएर उपस्थित भएको छु। त्यसको सामग्रीको रूपमा चाहिँ हामीलाई दूध चाहिन्छ, त्यस्तैगरी साबुदाना, त्यस्तैगरी हामीलाई चाहिने चिनी र अलिकति मिठापनको लागि किसमिस, काजुहरु चाहिँ चाहिन्छ। सबभन्दा पहिला हामीले 2 प्याकेट दूधलाई चाहिँ उमाल्छौं। उमाल्नको लागि चाहिँ हामीले आगोको मिडियम फ्लेममा राख्छौं ताकि यो दूध चाहिँ एकैचोटी उम्लेर नजाओस् भनेर यसलाई बिस्तारै चलाउनु पर्छ। दूध उम्लिसकेपछि हामीले केही समय यसलाई यतिकै छोड्छौं। छोपेर अलिकति गाढा र बाक्लो पनि भइसकेको हुन्छ यो दूध, उम्लिसकेको दूध चाहिँ। त्यसपछि हामीले अर्को भाँडामा यसलाई बिस्तारै ट्रान्सफर गर्छौं केही समयपछि। यदि तपाईलाई मेरो भिडियो मन पर्यो भने लाइक, सब्स्क्राइब र कमेन्ट गर्न नबिर्सिदिनु होला। अब हामीले साबुदानालाई आफूले मन परेको साबुदाना बजारबाट ल्याएर यसलाई बिस्तारै प्याकेट काट्छौं र यसरी अर्को भाँडामा ट्रान्सफर गर्छौं। हामीले यसलाई भाँडामा राख्यौं। यसमा चाहिँ अत्याधिक रूपमा चाहिँ स्ट्रेच भएको कारणले गर्दाखेरि पकाउँदाखेरि कहिलेकाहीँ दूध फाट्ने हुने कारणले गर्दाखेरि हामीले यसलाई पानी हाल्छौं र राम्रोसँग चलाएर यसमा भएको एक्स्ट्रा स्टार्चलाई चाहिँ हामीले अर्को भाँडामा राख्छौं। हामीले यसरी साबुदानामा भएको एक्स्ट्रा स्टार्चलाई हटायौं भने हाम्रो साबुदानाको परिकार राम्रोसँग पाक्छ। खास गरी खीर बनाउँदाखेरि साबुदानामा एक्स्ट्रा स्टार्च हुने कारणले गर्दाखेरि यो फाट्ने गर्ने गर्छ। हामीले यसरी राखिसकेपछि यसलाई एकछिन छोप्छौं आधी घण्टा जति। तपाईलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिदिनु होला। राम्रो भिडियोहरु तपाईहरु समक्ष लिएर म उपस्थित भइ नै हाल्ने छु। हामीले अघि उमालेको दूधलाई अर्को भाँडामा ट्रान्सफर गरिसकेछौं। यदि तपाईलाई गुलोपन मन पर्छ भने 3 चम्चा जति राख्न सक्नुहुन्छ चिनी। हामीले दूध उमाल्दाखेरि मिडियम फ्लेममै राख्न सक्छौं र अघि आधी घण्टा अगाडि भिजाएको साबुदाना नरम पनि भइसकेको छ। यसलाई बिस्तारै हामीले दूधमा चाहिँ राख्छौं। दूधमा राखिसकेपछि त्यसलाई बिस्तारै चलाउने र चलाइसकेपछि आगो कम गरेर त्यसलाई छोप्न सक्छौं। त्यसैगरी हामीले ड्राई फ्रुटहरु अघि भने जस्तै गरेर राम्रो मसिनो गरेर टुक्रा गरेर यसलाई चाहिँ राख्न सक्छौं। फाइनली चप्ड ड्राई फ्रुट्स। अघि नै हामीले 10 देखि 15 मिनेटमा पकाएको खीर साबुदाना रेडी भइसकेको छ, रेडी टु बी ट्रान्सफर। हाम्रो फ्लेम चाहिँ लो नै छ। अब हामीले 10-15 मिनेट पछि यसलाई बन्द गरिदिन सक्छौं र हामीलाई मन परेको बाउलमा चाहिएको जति क्वान्टिटी लिएर ट्रान्सफर गर्न सक्छौं। इन्जॉय इट।